तरकारी किन्नु हार्ट त डेन्जर छ त है पर्दाको छ डेन्जर छ नि तरकारी लग्नु त है प्याज लग्नु पर्छ है त अँ मासु ल्याउँ है मासु मासु भने फर्स्ट प्रायोरिटी मासुलाई दिनु पर्छ हामीले किनै मासु सके टेन्सन हुन्छ राम्रो मासु सके नि अनि चप्पल किन्नु त है अस्ति एउटा चप्पल बगाएको होइन म किन्ने चप्पल किन्नु मासु किन्नु न त है दाइ कुन चाहिँ हाल्ने दाइ हड्डीवाला हाल्ने यो हड्डीवाला है यो हालिदिनु न एक किलो पाँच सय पचपन्न भयो हुन्छ त दसैँ सपिङ गर्ने अहिले नि दाइ दामी सुहाउँछ होला हौ त्यो चाहिँ मन पऱ्यो दामी छ नि त हो नि दाइ किन्ने एउटा त्यो तेल तेल किन्नु आमा तेलमा त नि हजुर रासन पसलमा त डर मान्छ छ त त्यहाँ हेर्नु न जिरा उता रहेछ प्याकेटको भाइ त्यो एक प्याकेट किन्नु त्यो सानो क्या उतापट्टिको हो त्यो सानो जिरा त महँगो रहेछ त हौ फर्स्ट टाइम किनेको त 150 त्यही हो जिरा एक प्याकेट जिरा र मासु एक किलो बेसी छ होइन मासु एक केजी बेसी छ पाँच सय पचपन्नको मासु होइन पाँच सय पचपन्न भनेपछि यहाँ कति छ होला केजी चार सय रुपियाँ भन्दै थियो चार सय रुपियाँ तर चन्दै दिए रहेछ त नि होइन आज काट्यो गाउँघरको हो तेल पनि चाहिएन तर तेल उतै किनौँ एक प्याकेट बेकामा के बोकेर हिँड्नु एक दुई प्याकेट डल्ले कार्टुन बोक्नु पाए पो त्यो भए चाहिँ ठिक हुन्थ्यो कार्टुनको लागि बजेट छैन अहिले कार्टुन बोक्ने भए मात्र यहाँबाट लिँदा ठिक होला है त अलिक सस्तो पनि हुन्छ नि त सस्तो त अब जे पनि एक दुईवटा किन्दा नि हाम्रो फाइदै छ नि तर के बोकेर हिँड्नु भनेर झ्याउ हुन्छ त अब यही त बोक्नु झ्याउ हुन्छ अहिले फेरि हामी माथि डाँडातिर पनि डुल्नु जानुपर्छ नि तर हार्ड मजा लाग्दो रहेछ है राम्रो रहेछ मिलै जस्तो हुँदो रहेछ है त मान्छे चल्छ पल्छ नि ल जाउँ अब है त अहिले थपडा हेरेको नि कस्तो देखेछ त्यहाँ हाटमा मान्छेले देख्दा तर्स्यो कि तर्सेन भनेर गाउँतिर खासै मैचा गरिन्छ सबै भाराभरिहरू मात्र के भन्नु अघि हाटको मैले वाच गरेको एकजनाले मन पराउँदै जस्तै क्या हेरिरहेको थिएँ केटले नि क्या आँखा जुदाइरहेको थियो म चाहिँ बिचमा चाहिँ यत्तिकै हेरिरहेको थिएँ क्या दुईजना हाटमा लभ परे जस्तो छ त्यो हाटबजारमा केटीले मलाई छोडेर अरूलाई पनि हेर्न भ्याएछ बच्ची हो बच्चा र बच्चीहरू हो स्कुल पढ्ने भ्यू त यहाँ त वाह दामी देख्छ नि त्यो गुम्बा के के भन्छ त्यता गुम्बा होइन त होइन माने पछाडि होइन त्यो पछाडि चाहिँ ए यो चाहिँ अस्ति देख्छ होइन अस्तिको सुगुडी सकेको है घरमा टक्रक्क मासु हाटमा त पाउँछ नि त है अस्ति त हामी आउँदाखेरि हाटै थिएन नि त खास एक दुईवटा पसल मात्रै थियो त्यही भएर एक्सपेक्ट गरेको थिइनँ मैले यस्तो हुन्छ भनेर हाटमा मासु पाउँछ नि त खासमा त फ्रेस मजा आउँछ तपाईँको घरमा लगेर अहिले भुटेर हानिदिने अलिकति थाकेको बुढो मान्छे जस्तो पानी छ त आमा मात्रै भएर रहेछ त के हो अन्त गेट देखेर यहाँ होला भने मैले सोचेको त के खाएर हुन्थ्यो यहाँ बाइकमा जानुपर्ने रहेछ त ए यो त टिकट लिनुको लागि बनाउनु थाल्यो होला पछि के हो त्यस्तै ए बाइक चाहिएर आएको छ भाइ त्यो त माथि नै छ भाइ बिर्दैन भाइ दिन जान्छ त्यही माथि हो र यहाँ रहेछ नि त रोडको बाटो बाटो त ठिकै भए चाहिँ हिँडेर आएको तपाईँ जसरी नि हिँड्नै पर्छ न खासमा त हामीले हाटमा पनि हिँडेर आउनु सोचेको तर घाम छ भनेर क्या घाम होइन टाइमले गर्दा त यस्तो घामसँग कहाँ डराउँछ अब त बिर्सेँ क्या हजुर आमा दिन जाँदाखेरिको त्यो घाम त्यो डाँडा बिर्सिनु भयो बस्छ त ठक्क सल्लाह सम्झ फोटो सिधा रहेछ त्यहाँ चाहिँ
गाउँतिरको डेटिङ स्पोट हो क्या? म केटाको यति छैन, के को डेटिङ गर्छ हुन्छ नि हो कतिजनाको रेटारमा पर्ने बल्ल शीतल हावा लाग्यो, तलबाट हावा माथि रहेछ नि त खै त यो त क्वार्टर हो क्या? खै के हो के हो बाथरुम हो त? बाथरुमै हुनसक्छ, माथि नै रहेछ है ए यो साँच्ची राम्रो रहेछ नि भनेको छ अझै थाहा छ मलाई, त्यो त चौतारी मात्रै हो, यहाँ पनि रहेछ फेरि धेरैवटा बनाएको रहेछ है। हजुर त्यो के को अफिस होला चौतारी, फेरि ठाडो बाटो बनाउनु खोज्यो है, यहाँ पनि रहेछ ठाडो चिल्ली खालको भाइ छ यहाँ पनि, पानी तातो भइसकेछ। हामी चाहिँ आज यो हेर्न लगाएको हो नि त, त्यहाँ माथिबाट कल्याण गरिदियो बिस हजारको त त्यही वरदान माग्नु भयो। यस्तो गार्डन पनि बनाउनु खोजेको रहेछ त बदमास आएछ पछाडि फेरि सल्लाह सल्लाह हजुर भित्र छिर एउटा माथि नै जाउँ न माथि हतार भयो त ओ हो भ्यू त ओइ माकुरी होइन नि के साइको लाग्दिर कि भिर देख्दा त तलको भिर देख्दा त साइको लाग्दिर होइन अलिकति चाहिएको लाग्दो रहेछ डाइरेक्ट तल हेर्नु न डर लाग्दो रहेछ हेर्छौँ डर लाग्छ नि त के छ हातीको मजाको रहेछ ए जाउँ ए कस्तो हल्लिएको जस्तो लाग्ने तपाईँ किन हल्लिएको जस्तो लागेको छ है के गरे कसले है माथिबाट झन् दामी हुन्छ जस्तो अलिक कस्तो कस्तो फिलिङ हुँदैछ हल्ले जस्तो ग्रेनाइडहरू हालेर है खच्चाबुत गरेको छ ओहो हो यहाँ त रहेछ त हौ यहाँ पनि म गइसकेछ कसले भत्काइदियो जस्तो हावाले हावाले होला है त्यो त ओ माइ गॉड ओ छोड्दे नि त्यहाँ छ सेतो सेतो पर छ कम पालेको राम्रो रहेछ नि त्यसरी डराएको अनि डराते देख्दा डर लाग्दैन दाइ अहिले चाहिँ हाल्दैन दाइ हल्लिरहेको छ तर कस्तो कस्तो फिलिङ भइरहेछ यहाँ त ठाडी देख्दो रहेछ नि के छ डराएको भाइ के छ तिमी त झन् त्यो ग्लास टावर उसमा के अरे के स्काई वकमा लग्यो भने तिमीले त भिजोक हुने नआइहाल्छ नि दाइ खै त हेर्नु त एउटा फोटो वा यता हेर्नु न वा कस्तो डर लाग्ने हुन्छ नि के कस्तो अलिकति हामी यो ग्लासले गरेर जस्तो लाग्छ मलाई चाहिँ यसको यो क्या यो भन्नु खोजेँ क्या मैले ढलानको यो हेर न चाहिन्छ होइन रहेछ त होइन रहेछ चार इन्च पिलर त चार इन्च हो कि होइन चार इन्च होइन अन्त डर मर्दै हो साँच्चीको दाइ त्यो हेर न त्यो त अलिक सानो जस्तो लाग्यो मलाई कति इन्च हो कति इन्च हो कमेन्टमा लेखिदिनु होला यसको आवाज आयो क्या कस्तो झर्ना जस्तो फिल हुने है आफूलाई नै जाउँ भर हाल्ने है तर बनाएको रहेछ राम्रै बनाएको रहेछ है मान्छे चाहिँ धेरै नआए पनि बहुत खर्च गरेको रहेछ ल खाजा अब धेरै यात्रा पछिको आन्नामा है दाइ अब थाकेन डर लाग्दै थाकेन हामी थाक्नु पनि जाइज छ है फेरि जतमा दौडिन्छ हजुरलाई ल दाइ ल सोलो सोलो त्यही छ त्यसो भए
मजाको रोमान्टिक सायरी सायरी भन्नु पर्ने भो परे परे दाइ उम्लिदो खुन हजुर उम्लिदो खुन ब्युटिफुल जुन डाँडा पखेरो पानी पथेरो त्यो दिलमा माया सधैँ मेरो वाह चरा समेत खुसी भयो वाह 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 काट्दैमा हुसु लाग्यो नि त टुप्पोमा टुप्पोमा है टुप्पोमा सँग सैलुङ अलिअलि देखिरहेको छ त्यो माथिको टपको टपको त्यो ठ्याक्कै त्यसमा छोपेको छ ठिक छ नि त ठिक छ त अब्बर त्यो आहा भिजे मजाले यहीँ नजिकै यस्तो ठाउँ रहेछ बेकार हामी कहाँ गएर त्यही त है दामी छ नि हो त हेर्नु नि एउटा तल गाउँ ठक्क तिमी गाउँ न अब जानुपर्छ होला त बाख्राले बोलाइसक्यो के छिर्द समातेरै हाल्नुपर्ने क्या अस्ति त्यो ढाडेले हानेको थियो है त यो फेरि ढाडेले यहीँ खोर साइडमा हानेको नि त पछाडि भयो कि त्यो सेतो भाले नभएर यिनीहरू उदासी हो कि अर्को छ नि होइन अर्को त छिर्छ नि त्यो त ऊ कुनामा छ यिनीहरू किन छिर्दो न आजभोलि त्यो सुकुल छ क्या ऊ त्यहाँनिर ऊ त्यहाँ अडाउनु क्या बाख्राहरू बाख्रा यो पनि काट्नुपर्ने दाउरा तिमी भित्र त म बाँध्छु त्यो म निकाल्छु एकदम म छिर्नु गाह्रो हुन्छ यहाँ यसको बाँध्नुपर्छ नि त्यसले अरूलाई हानेर हेरानु पर्छ ए हामी चाहिँ यिनीहरूले छिर भनेको कहाँ कहाँ जानु खोजेको छिर भयो ल के भयो क्या आज हुन्छ आज काम यति भन्दै
हाम्रो यो सङ्गीतकार जस्तै खाले दिन होइन दाइ, मधुरवाला दिन, सङ्गीतकारवाला, किनकि आवाजहरू मिठो थियो नि त चराचुरुङ्गीको. मधुर साँझको साथ हामी बिदा लिन चाहन्छौँ. टेक केयर.